जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। मन में हो शुभ संकल्प तो जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम वैसा बन जाओगे। सूरज है तो है किरण, बादल है तो है पवन, प्राण है तो है तन मन, सात सुरों में है सरगम, जो धरती है तो है सागर, जल थल है तो है जीवन, जीवन है तो है भगवन। भगवान के संग समय सफल, जैसा कर्म करोगे वैसा पाओगे फल। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। जैसा सोचोगे तुम
वैसा बन जाओगे जैसा कर्म होगा, वैसा फल पाओगे। ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2078 साल वैशाख महीना को 12 गते आइतबार, तदनुसार 25/4/2021 को बाबा को अव्यक्त महावाक्य छ। रिवाइज हो 18/12/87 को। बाबाले मुख्य पोइन्टमा भन्नुभएको छ, कर्मातीत स्थितिको गुह्य परिभाषा। कर्मातीत स्थितिको गुह्य परिभाषा बाबाले अझै विशेष गरेर कर्मातीतको अर्थ बताउनु भएको छ। कर्मातीत अर्थात् हाम्रो अन्तिम स्टेज, सम्पूर्ण स्टेज, कर्म गर्दा गर्दै कर्मको प्रभावमा नआउने, हैन, राम्रो नराम्रोको बन्धनमा नआउने, कर्मदेखि एकदमै न्यारा प्यारा भएर कर्म गर्ने, साक्षी दृष्टा, हरेक कुरालाई खेल सम्झेर हेर्ने, खेल सम्झेर त्यसको सुख दुःख राम्रो नराम्रो प्रभावदेखि परको अवस्थालाई बाबाले कर्मातीत अवस्था भन्नुहुन्छ। कुनै प्रकारको बन्धन हुँदैन, हैन, कर्मातीत अवस्थामा। यसको बारेमा बाबाले आज विशेष हामीलाई महत्त्व बताउनु भएको छ। आज विदेही बाप दादाले आफ्ना विदेही स्थितिमा स्थित रहने श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक ब्राह्मण आत्माहरू विदेही बन्ने अथवा कर्मातीत बन्ने श्रेष्ठ लक्ष्य लिएर सम्पूर्ण अवस्थाको समीप विदेही बाबाले आफ्ना ब्राह्मण बच्चाहरूलाई विदेही कर्मातीत श्रेष्ठ लक्ष्य लिएर अगाडि बढिरहेको र कर्मातीत अवस्थाको समीप आइरहेको देख्नुभयो। त्यसैले आज बाप दादाले बच्चाहरूको कर्मातीत विदेही स्थितिको समीपतालाई हेरिरहनु भएको थियो। को कति समीप पुगेका छन्, हैन, कर्मातीत अवस्थाको विदेह अवस्थाको को कति समीप पुगेका छन्, फलोफात ब्रह्मा बाबा कहाँसम्म गरेका छन् वा गरिरहेका छन्। सबैको लक्ष्य बाबाको समीप र समान बन्ने नै छ, तर यथार्थमा नम्बरवार बन्न पुग्छन्। हरेक हामी बच्चाहरूको लक्ष्य के छ? बाबा समान बन्ने, हैन, कर्मातीत बन्ने, बाबा समान समीप र समान बन्ने छ, तर यथार्थमा नम्बरवार बन्न पुग्छन्। यो देहमा रहेर पनि विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकार ब्रह्मा बाबालाई देख्यो, हैन। साकारमा विदेही बन्ने, कर्मातीत बन्ने, त्यो बनेको उदाहरण प्र्याक्टिकली स्वरूप हामीले कसलाई देख्यौं? हाम्रो अगाडि ब्रह्मा बाबा हुनुहुन्छ। कर्मातीत बन्ने विशेषता के हो? जबसम्म यो देह छ, कर्मेन्द्रियहरूको साथमा यस कर्म क्षेत्रमा पाठ खेलिरहन्छौ, तबसम्म कर्म बिना कोही सेकेन्ड पनि रहन सक्दैन। कर्मातीत अर्थात् कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट पर, कर्मदेखि कोही अलग रहन सक्दैन। कर्म सन्यासी बन्न सक्दैन कोही। चुप लाएर बसे पनि हाम्रो मनले त काम गरिरहेको हुन्छ नि, विचार त चलिरहेका हुन्छन्, मनले कर्म गरिरहेको हुन्छ, त्यो पनि कर्म नै हो। त बाबा भन्नुहुन्छ कर्मातीत भनेको के भन्दा कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट पर रहनु।
भूतले सुख दिन्छ, शान्ति दिन्छ, दिन्न, भट्काउँछ, दुःख दिन्छ, पीडा दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कर्मको सम्बन्धमा आउनु, कर्म गर्नु, तर कर्मको प्रभावमा आएपछि कर्मको हदको फलको हामी वशीभूत हुन्छौँ। राम्रो नराम्रो, सुख दुःख, राम्रो गर्दा अहंकार आउला, नराम्रो परिणाम भयो भने फेरि बहुत दुःख होला, तनाव होला, हैन, निराशा होला। यी सबै बन्धनबाट पर हुनु नै कर्मातीत हुनु हो। त बाबा भन्नुहुन्छ कोही कोही बच्चाहरू हदको कर्मको फलको वशीभूत भइहाल्छन्। वशीभूत शब्दले नै सिद्ध गर्छ ऊ कसैको पनि बसमा आउँछ। बसमा आउनेहरू भूत समान भट्किरहन्छन्, भट्किरहने बन्छन्, जो हरेक कुराको वशीभूत हुन्छ, हैन। त त्यो आत्मा के हुन्छ, के हुन्छ भन्नु बाबाले? ऊ चाहिँ भूत समान ऊ भट्किरहन्छ। जसरी अशुद्ध आत्मा भूत बनेर जब प्रवेश गर्छ अनि मनुष्य आत्माको हालत के हुन्छ, हैन। हजुर हामीले देखेका होला, हामीले त देखेका छौँ, हजुरले देख्नु भएको छ, जसमा कोही आत्माहरू प्रवेश गर्छन्, हैन, इभिल सोलहरू, त उसलाई यति दुःख दिन्छ, हैन, कति भट्किन्छन्। त बाबा भन्नुहुन्छ त्यस्तै उसको हालत के हुन्छ, हाल बेहाल हुन्छ उसको, हैन। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ कुनै पनि विकारको, कुनै पनि इन्द्रियको, कुनै पनि इच्छाको, कुनै पनि कुराको बन्धनको जो आत्मा वशीभूत हुन्छ ऊ पनि के हुन्छ, त भूत प्रवेश गरेको आत्मा जस्तै ऊ तडपिन्छ, भट्किन्छ, दुखी हुन्छ। त बाबा भन्नुहुन्छ उसको हाल के हुन्छ, परवश भएर भट्किरहन्छ। त्यसरी नै जो कर्मको वशीभूत अर्थात कर्मको विनाशी फलको इच्छाको वशीभूत हुन्छन्, कर्मले पनि बन्धनमा बाँधेर बुद्धिलाई बुद्धिद्वारा भट्काइदिन्छ। बाबाले हामीलाई के सिकाउनु भएको छ, कर्म गर अनासक्त भावले, हैन। कुनै पनि इच्छा नराख, कर्म गर्ने तिम्रो अधिकार हो, फलमा तिमीले इच्छा नराख, हैन। कर्म गरेपछि अटोमेटिक फल त मिलिहाल्छ, नचाहेर पनि मिल्छ। तर मैले यो कर्म गरे, कसलाई सहयोग गरे, कसलाई के गरे भने मलाई केही मिल्ला, हैन, उसले मलाई माया गर्ला या सम्मान गर्ला, इज्जत गर्ला, या हैन कुनै पनि प्रकारको हामीले फलको आशा राख्छौँ भने त्यहाँ त हैन हामीले जो चाहेको स्रोत सधैँ जहाँ पनि जुन पनि अवस्थामा मिल्न सक्दैन। चाहना राखेर कर्म गरियो भने, फलको आशा राखेर कर्म गरियो भने फल नपाउँदा के हुन्छ, फेरि आत्मालाई निराशा पैदा हुन्छ, दुःख हुन्छ। त्यही भएर कुनै पनि फलको आशा नराखी कर्म गर, अनासक्त भावले कर्म गर भन्नुहुन्छ बाबाले। कर्मले पनि बन्धनमा बाँधेर बुद्धिद्वारा भट्काइदिन्छ। यसलाई भनिन्छ कर्म बन्धन, जसले स्वयंलाई पनि चिन्तित बनाउँछ र अरूलाई पनि चिन्तित पार्छ, हैन। कर्मको बन्धनमा वशीभूत भइयो भने, कर्म बन्धनमा फस्यो भने आफूले चिन्तित, अरूलाई पनि के पार्छ, के पार्छ भन्नु बाबाले? चिन्तित पार्छ, चिन्तामा पार्छ। कर्मातीत अर्थात कर्मको बस हुनेवाला होइन, तर मालिक बनेर, अथोरिटी बनेर कर्मेन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्मेन्द्रियद्वारा कर्म गराउनेहरू। बाबाले के भन्नुभयो? कर्मातीत अर्थात, फेरि है, कर्मातीत अर्थात के रहेछ? कर्मको बस हुनेवाला होइन, हैन, कर्मको बस हुनेवाला होइन, तर मालिक बनेर, अथोरिटी बनेर कर्मेन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्मेन्द्रियद्वारा कर्म गराउनेवाला, हैन। कर्मको पनि बस हुँदैन, इन्द्रियको पनि बस हुँदैन, तर मालिक भएर कर्म सम्बन्धमा आएर निमित्त भावले कामना रहित, इच्छा रहित कर्म गर्छ। न्यारा प्यारा भएर कर्म गराउनेवाला नै कर्मातीत हो। आत्मा मालिकलाई कर्मले आफ्नो अधीन नपारोस्, तर
अधिकारी बनाएर कर्म गराइयोस्। कर्मेन्द्रियहरूले भने आफ्नो आकर्षणमा आकर्षित गर्छन्, अर्थात् कर्मको वशीभूत हुन्छन्, अधीन हुन्छन्, बन्धनमा बाँधिन्छन्। तर कर्मातीत अर्थात् यसबाट अतीत अर्थात् न्यारा, अति पर, कुनै पनि कर्मको आकर्षणमा बन्धनदेखि अति पर, न्यारा, अतीत कर्मातीत हो। आँखाको काम देख्नु हो, तर देख्नु कर्म गराउने वालाको हो त, देख्ने कर्म गराउने वालाको हो। आँखाले त देख्छ, इन्द्रिय हो, यसबाट कर्म के हुन्छ? हेर्ने कर्म हुन्छ। तर यहाँ भित्र बसेर आँखाबाट हेर्दैछ कसले? राम्रो नराम्रोको मूल्याङ्कन कसले गर्छ? आत्माले गर्छ। मालिक भएर हेर, हैन? त्यो आँखाको आकर्षणमा नआऊ। आँखाले जुन पनि चिज देख्छ त्यतातिर फेरि मन भाग्न थाल्छ, हैन? त यो आकर्षणमा देखेर पनि नदेख, निमित्त भावले, साक्षी भावले हेर भन्नुहुन्छ बाबाले। अधिकारी भनेर कर्म गराइयोस्। आँखाको काम हो देख्नु, तर देख्ने कर्म गराउनेको हो त। कर्म गर्ने आँखा हो, कर्म गराउने आत्मा हो। त्यसैले गराउने वाला आत्मा गर्ने कर्मेन्द्रियको बस भयो भने यसलाई भनिन्छ कर्म बन्धन, हैन? गराउने वाला आत्मा गर्ने वाला कर्मेन्द्रियको बस भयो भने, गराउने वाला मालिक कर्मेन्द्रियको, हैन? यो नोकर, कर्मेन्द्रिय भनेको त सहयोगी हो नि, नोकर हो। यसले सेवाधारीको बस भयो भने के हुन्छ? त्यसबाट कर्म बन्धन हुन्छ, दुःख प्राप्ति हुन्छ। तेरो मालिक भएर सेवाधारीबाट, कर्मेन्द्रियबाट कर्मेन्द्रिय जित भएर कर्म गर। कर्मको प्रभावमा नआऊ, सेवाधारीको, कर्मचारीको प्रभावमा नआऊ। आफ्नो सही डिसिजन गर, सही स्थानमा बसेर सम्मानको सिटमा भएर कर्म गर भन्नुहुन्छ बाबाले। गराउने बनेर कर्म गराऊ, त्यसलाई भनिन्छ कर्मको सम्बन्धमा आउनु। गराउने वालामा आत्मा हो, यो नबिर्स। अनि बल्ल कर्म तिम्रो कर्म सम्बन्ध हुन्छ। गराउने वालामा आत्मा हो, हैन? यो इन्द्रियबाट मैले गराउँदैछु, गर्दैछु, कर्तापनको भानलाई बिर्स्यो भने फेरि कर्म तिम्रो सम्बन्धको स्थानमा कर्म बन्धन हुन जान्छ। बन्धनले त सबलाई दुःख दिन्छ, पीडा नै दिन्छ, हैन? गरुङ्गो बनाइदिन्छ, आत्मालाई बन्धनमा बाँध्छ। कर्मातीत आत्मा सम्बन्ध, कर्मातीत आत्मा सम्बन्धमा आउँछ, तर केमा आउँदैन? कर्मातीत आत्माले पनि कर्म गर्छ। हाम्रो दादी दिदीहरू कर्मातीत बन्नुभयो, बाबा मम्मा कर्मातीत बन्नुभयो। केमाले कर्म छोडेर हात बाँधेर त बस्नु भएन, उहाँले नि कर्म गर्नुभयो। तर कर्म सम्बन्धमा आएर कर्म गर्नुभयो, कर्म बन्धनमा आउनु भएन, कर्मको आकर्षणमा आउनु भएन, कर्म फलको इच्छा राखेर कर्म गर्नु भएन, हैन? त बाबा भन्नुहुन्छ कर्मातीत आत्मा सम्बन्धमा आउँछ, तर बन्धनमा रहँदैन। कहिलेकाहीँ भन्छौँ नि, कहिलेकाहीँ भन्छौँ नि, के भन्छौँ हामी? के भन्छौँ होला? के भन्छौँ? कहिलेकाहीँ भन्छौँ नि, बोल्ने चाहेको त थिइन, हैन? बोल्ने चाहेको त थिइन, तर के भयो? के भयो? बोलिहाल्यो, हैन? बोल्न चाहेको त थिएन, तर बोलियो। फेरि बोल्यो त बोल्यो, फेरि बोलीले बोल्यो फेरि कसैलाई, त के भयो? कर्म सम्बन्ध भयो कि कर्म बन्धन भयो, हैन? सुखदायी बोलेको त राम्रो हो, फेरि बोल्नु नै पोल्नु भयो भने अरूलाई पोलेपछि आफूलाई नि पोल्छ, त्यसको रिटर्न, हैन? त बोल्ने चाहेको त थिएन, तर बोलियो। गर्न चाहेको त होइन, तर गरियो। यस्तोलाई के भन्नुहुन्छ बाबाले? यस्तोलाई भनिन्छ कर्मको बन्धनमा वशीभूत आत्मा। यस्तो आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने वा टाढा भन्ने चाहना त थिएन, तर अरूले भने, इष्टमित्रले भने, घरको छोराछोरीले भने, तिमी कमजोर भयो, अब यो खानै पर्छ, खान नहुने कुरा खाऊ भन्नु भएर फेरि हामीले खाइयो भने के भयो त? त्यो
कर्मेन्द्रिय जित भएन नि, कर्मको बन्धनमा परियो, कर्मको अधीन भइयो, प्रभावमा आइयो हैन र। त आफ्नो श्रीमत मर्यादा छोडियो, कसैले साथीभाइ संगठन कुनै पनि कुराको प्रभावमा आएर हाम्रो श्रीमत उल्लङ्घन हुन्छ हैन, मर्यादा उल्लङ्घन हुन्छ भने त्यो के भयो? कर्म बन्धन आत्मा, कर्मको वशीभूत आत्मा। यस्तो आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने वा टाढा भन्ने। कर्मातीत अर्थात देह देहको सम्बन्ध है, बाबा बताउँदै हुनुहुन्छ गहिरो कुरा। कर्मातीत अर्थात देह देहको सम्बन्ध, पदार्थ लौकिक चाहे अलौकिक दुवै सम्बन्धदेखि, बन्धनदेखि अतीत अर्थात के भन्नु बाबाले? कर्मातीत अर्थात देह र देहको सम्बन्ध, पदार्थ लौकिक चाहे अलौकिक दुवै सम्बन्धदेखि, बन्धनदेखि अतीत अर्थात न्यारा। सम्बन्ध शब्द त भनिन्छ, जस्तै देहको सम्बन्ध, देहका सम्बन्धीहरूको सम्बन्ध। तर यदि देहमा वा सम्बन्धमा अधीन भइन्छ भने सम्बन्ध पनि के हुन पुग्छ? सम्बन्ध पनि बन्धन हुन पुग्छ। न्यारा र प्यारा अनुभव गराउने सम्बन्ध शब्द नै हो। आजका सर्व आत्माहरूको सम्बन्ध बन्धनको रूपमा परिवर्तन भएको छ हैन। आजको मानवहरूको सम्बन्ध कि त अति प्रेम पनि अति भयो भने मोह हुन्छ हैन, त मोह हुन्छ कि त फेरि अति नफरत, अति घृणा नफरतमा गइरहेको छ सम्बन्ध, छ कि छैन? मोहले पनि दुखै दिइरहेछ, रोइरहेछ, पीडा भइरहेछ उसलाई, फेरि नफरत घृणाले पनि त दुखै दिइरहेको छ। आजको सबै आत्माहरूको सम्बन्ध बन्धनको रूपमा परिवर्तन भएको छ। जहाँ सम्बन्ध बन्धनको रूप बन्छ अनि त्यो बन्धनले सदा स्वयंलाई कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ, दुःखको लहर अनुभव गराउँछ, उदासीपनको अनुभव गराउँछ। विनाशी प्राप्तिहरू भए तापनि केवल अल्पकालको लागि ती प्राप्तिहरूले सुखको अनुभव गराउँछ। तर सुखको साथसाथै अहिले भर्खरै प्राप्ति स्वरूपको अनुभव हुन्छ। अहिले भर्खरै फेरि प्राप्ति हुँदा हुँदै पनि अप्राप्ति स्थितिको अनुभव हुन जान्छ। भरपूर भएर पनि आफूलाई खाली खाली अनुभव हुन्छ। कर्म बन्धन भयो भने के हुन्छ? भर्खरै प्राप्ति, भर्खरै फेरि खाली अनुभव हुन्छ, खाली खाली अनुभव हुन्छ। सबै थोक भएर पनि केही अझै भए हुन्थ्यो यस्तो अनुभव भइरहन्छ। जहाँ चाहियो छ त्यहाँ कहिले पनि सन्तुष्टता हुँदैन। यो चाहियो, त्यो चाहियो, चाहिएको चाहनाको धेरै लामो लाइन छ भने त्यहाँ के हुन्छ? सन्तुष्टता, खुसी हुन्छ त? हुँदैन। अप्राप्त भइरहन्छ, उसलाई असन्तुष्टि भइरहन्छ। मन राजी होस्, तन राजी होस् अनि अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन हैन। अरूको मलाई हैन, मेरो आफ्नो मसँग मतलब छ। मेरो मनलाई, मेरो अवस्थालाई, मनको स्थितिलाई मैले आफूलाई कन्ट्रोल र नियन्त्रण गर्न सक्छु। तर बाहिरबाट आउने परिस्थिति, बाहिरी व्यक्ति, अन्य व्यक्ति हैन, तिनी मेरो बसमा त छैनन्, मेरो अर्डरमा त छैनन् हैन। जे पनि हुन सक्छ। मैले मनलाई राजी गर्न सक्छु, तनलाई राजी गर्न सक्छु, अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन। सन्तुष्ट हुन्, सदा हुन सक्दैन। सन्तुष्ट हुन् नहुन्, तर मैले आफ्नो कर्तव्य, भूमिका, मेरो धर्म, मेरो कर्तव्य, मेरो जिम्मेवारी, मैले गर्नुपर्ने दायित्व गर्दै जाऊ नभुल।
अब गर्दा गर्दै पनि कोही असन्तुष्ट हुन्छ भने त हैन के गर्न सकिन्छ त? भगवानसँग पनि मान्छे असन्तुष्ट हुन्छन् हैन र भगवानले पनि सबैको चाहना र इच्छालाई नि पूरा गर्नुहुन्छ त? गर्नुहुन्न। आफ्नो आफ्नो कर्मको हिसाब किताब अनुसार हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो कर्तव्य जिम्मेवारी निभाउँदै जाऊ, आफू सन्तुष्ट हौ। अब अरू सन्तुष्ट होलान् नहोलान् तर मेरो हातमा छैन नि। अरू असन्तुष्ट भए पनि म दुखी नहुँ। आफ्नो कर्तव्य भूमिका नछोडौँ है। गर्दा गर्दै पनि यस्तो भयो अब त म गर्नै छोडे। झन् हामी कर्मदेखि कहिलेकाहीँ के हुन्छौँ हैन, मैले गर्दा गर्दै पनि असन्तुष्ट हुने, मसँग नाराज हुने, अब त झन् गर्दिनँ, जे होला होला भनेर कहिलेकाहीँ व्यक्तिले कर्म छोडिदिन्छ। त बाबा भन्नुहुन्छ उसको लागि त्यो परीक्षा पनि त होला नि। त उसलाई परीक्षा आएको निखार्नको लागि हो हैन, बिखेर्नको लागि त होइन, निखारको लागि। मेरो स्थिति र अवस्था, मेरो मनको अवस्था कतिको हलचल हुन्छ कि नै, त्यो अवस्थाको मूल्याङ्कनको लागि पनि त भगवानले उसलाई निमित्त बनाएर मलाई परीक्षा लिएको होला होइन र? त्यही पनि त सोच्न सकिन्छ नि। यो मेरो मूल्याङ्कन हो, मेरो परीक्षाको घडी हो। त्यही जसले जे गरोस् तर मैले आफ्नो कर्तव्य, धर्म, अनुशासन, मर्यादालाई, दायित्वलाई भुल्न हुँदैन। बाबा भन्नुहुन्छ कुनै न कुनै कुरामा नचाहेर पनि स्वयंबाट पनि नाराज, अरूबाट पनि नाराज भइरहन्छौ। किनकि नाराज अर्थात राजलाई, नाराज अर्थात राजलाई नबुझ्नेवाला, नबुझ्ने, अधिकारी बनेर कर्मेन्द्रद्वारा कर्म गराउने राजलाई बुझ्दैनन्, त्यसैले नाराज हुन्छन्। कर्मातीत हुनेहरू कहिले नाराज हुँदैनन् किनकि तिनीहरूले कर्म सम्बन्ध र कर्मको बन्धनको राजलाई बुझेका हुन्छन्, जानेका हुन्छन्। कर्म गर तर वशभूत भएर होइन, अधिकारी मालिक भएर गर। कर्मातीत अर्थात आफ्नो पछिल्लो कर्मको हिसाब किताबको बन्धनबाट पनि मुक्त, चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनको संस्कारले अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाओस्, तर कर्मातीत हुनेहरू कर्म भोगको वशमा नभएर मालिक बनेर चुक्ता गर्छन् हैन। कर्मातीत आत्माको अगाडि पनि त हैन परीक्षा त आउँछ नि, चाहे शरीरको कर्म भोग होस्, चाहे सम्बन्धमा कोही टकराव होस्, यसलाई पनि मालिक भएर, सन्तुष्ट मणि भएर, साक्षी दृष्ट भएर उसले हैन आफ्नो शरीरको रोग व्याधिलाई पनि चुक्ता गर्छ। कर्म योगी भएर कर्म भोग चुक्ता गर्नु यो कर्मातीत भन्ने निशानी। कर्म भोगलाई उसले के गर्दिन्छ? कर्म योगमा परिवर्तन गरेर उसले आफ्नो कर्म भोगलाई, हिसाब किताबलाई चुक्त गर्छ। बाबा भन्नुहुन्छ व्याधिको रूप नहोस्, जो व्याधिको रूप बन्छ हैन। कर्म योगी भएर कर्म भोगलाई चुक्ता गर्नु यो कर्मातीत बन्ने निशानी। योगले कर्म भोगलाई मुस्कुराउँदै मुस्किलबाट सहज बनाएर भस्म गर्नु अर्थात कर्म भोगलाई समाप्त गर्नु। हाम्रो दादी दिदीहरूलाई पनि ठुलो ठुलो रोगलाई अपरेसन गर्न पर्यो, तर दादीहरूलाई यस्तो उहाँको सहयोगीले बताउनुहुन्छ हैन, डाक्टर आउनुहुन्छ तर दादीहरू मुस्कुराएर भेट्नुहुन्छ, केही भन्नुहुन्न आफ्नो बारेमा, हामीले भनिदिनुपर्छ, भनिदिन्छौँ हामीले अनुभव गरेको। तर दादीहरूले मलाई यस्तो भयो यस्तो पीडा, केही पनि जस्तो कि रोगै लागेको छैन जस्तो, रोग त छ शरीरमा तर उहाँहरूको मनको अवस्था स्थिति यस्तो छ कि रोगै नभए जस्तो मुस्कुराउनुहुन्छ, कोही अनुभवै छैन, रोगको पीडाको अनुभवै छैन, एकदम हल्का फुल जस्तै हुनुहुन्छ दादीहरू। त्यो के हो त? त्यो के हो त? त्यो कर्मातीत अवस्था हो। परीक्षा त आयो नि, तर परीक्षालाई उहाँहरू मालिक भएर हैन, शरीरमा रोग आयो तर शरीरको मालिक भएर हैन, कर्म भोगलाई कर्म योगमा मुस्कुराउँदै उहाँहरूले सहज रूपमा कर्म भोगलाई समाप्त गर्नुभयो। व्याधिको रूप नहोस्, जो व्याधिको रूप बन्छ उसले सदा स्वयं व्याधिको मात्रै वर्णन गर्छ
कति ठुल्ठुलो सुई लाउनु पर्यो तर केही फरक छैन के दादीहरूलाई सुई लागेको कि नलागेको फरकै छैन के दुख्यो अथवा या केही अबुनै छैन सानो बच्चा जस्तै बिस्तारमा आरामले लेटिरहनुहुन्छ बाबाको यादमा सुई लागे पनि केही छैन हलचल छैन शरीरमा नलागे पनि छैन भनेपछि कस्तो हो हिसाब किताब कसरी उहाँहरूले हल्का भएर आफ्नो शरीरको हिसाब किताबलाई चुक्तो गर्नुभयो कोही आफ्नो पीडाको वर्णनै छैन डाक्टरले आएर सोध्नुहुन्छ के भएछ ठिक छ अरे केही पनि छैन कोही वर्णनै छैन अब हामी भए के भन्थ्यो होला डाक्टर यो भएको छ ऊ भएको छ होइन र वर्णन गर्थ्यो होला तर दादीहरूले त कहिले पनि वर्णन नगर्ने रे के कस्तो अचम्म है त बाबा भन्नुहुन्छ त्यो हो कर्मातीत अवस्थाको निशानी बाबा भन्नुहुन्छ जो व्याधिको रूप बन्छ व्याधि रूप नबनोस् जो व्याधिको रूप बन्छ उसले स्वयं सदा व्याधिको मात्रै वर्णन गरिरहन्छ मनबाट पनि वर्णन गर्छ मुखबाट पनि वर्णन गर्छ रोग व्याधिको मुखबाट पनि मनबाट पनि वर्णन गरिरहन्छ दोस्रो कुरा व्याधिको रूप भएको कारणले स्वयं पनि चिन्तित हुन्छन् र अरूलाई पनि चिन्तित बनाउँछन् जहिले पनि दुःख पीडा व्याधिको मात्रै वर्णन गर्यो अरूलाई सुनायो भने अरूलाई पनि त दुःख पुग्यो नि हैन र आफू पनि दुखी भयो अरूलाई पनि चिन्तित बनाउँछन् त्यस्ता आत्माहरू चिल्लाउँछन् के भन्नु बाबाले व्याधिको मात्रै वर्णन गर्ने आत्माहरू आफू पनि चिन्तित अरूलाई पनि चिन्तित बनाउँछन् र त्यस्ता आत्माहरू चिल्लाउँछन् र कर्मातीत आत्माले भने चलाउँछन् के भन्नु बाबाले कति गहिरो पोइन्ट बताउनु भयो चिन्तित आत्माहरू चिल्लाइ चिल्लाइ आया आथु ओहो यस्तो भयो उस्तो भयो भने चिल्लाइ चिल्लाइ हैन आफ्नो रोग व्याधिलाई कर्मको हिसाब किताबलाई चुक्तो गर्छन् भने अर्को थरी आत्माहरू कर्मातीत आत्माले यो शरीरलाई चलाउँछन् हैन यो रोग व्याधिलाई चलाएर विदा गर्छन् मालिक भएर चलाउँछन् यस्ता आत्माहरू चिल्लाउँछन् र कर्मातीत आत्माले भने चलाउँछन् कसै कसैलाई अलिकति दुख्दा पनि अलिकति पेट दुख्यो टाउको दुख्यो हैन अलिकति दुख्दा पनि धेरै चिल्लाउँछन् तर कसै कसैलाई धेरै दुख्दा पनि चिल्लाउँदैन चलाउँछन् आरामले कोहीले त सुई लाउन लागेको खुदै हेर्दै हेर्दैन आँखा यस्तो गर्छन् कति डराएको त जब यत्रो फुच्चे सुइसक्क हैन र हेर्दै हेर्दैनन् के अरूलाई लगाएको सुई लगाएको घुचेको पनि देख्न सक्दैनन् अब कोहीले चाहिँ आरामले साक्षी भएर हेर्छन् केही फरकै पर्दैन हैन र त के भयो त त्यो त बाबा भन्नुहुन्छ अलिकति दुख्दा पनि धेरै चिल्लाउँछन् र कसैलाई धेरै दुख्दा पनि चलाउँछन् दुखाइलाई पनि जित्छन् के कर्मयोगी आत्माहरू कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्म भोग हुँदा हुँदै पनि न्यारा बन्ने अभ्यासी गर्छन् देख्नेवालालाई बरु लाग्छ यत्रो पीडा भएर पनि उसले केही हैन बताउँदैन हाँसी हाँसी पार गरिरहेछ हाँसी हाँसी जितेछ पीडालाई पनि पीडालाई पिरहेको अनुभव हुन्छ देख्नेवाला बरु पीडित होलान् तर उसलाई एकदम उसले चलाउँछ हैन आफ्नो हिसाब किताबलाई खुसी खुसीले हल्का गर्छ हाँस्दै हल्का गर्छ कोही चाहिँ चिल्लाउँछन् बाबा भन्नुहुन्छ बीच बीचमा अशरीरी स्थितिको अनुभवले बिमारीबाट पनि पर गरिदिन्छ जसरी साइन्सको साधनद्वारा बेहोस बनाइदिएपछि दर्द भएर पनि भुल्छन् दर्दको अनुभवै हुँदैन किनकि दबाईको नशा हुन्छ त्यस्तै कर्मातीत अवस्था भएकाहरू अशरीरी बन्ने अभ्यासी हुने भएका कारणले बीच बीचमा यो रुहानी इन्जेक्सन लाग्छ कति राम्रो पोइन्ट गहिरो पोइन्ट दिनुभयो बाबाले के भन्नुभयो उदाहरण दिनुभयो के भन्नुभयो हजुर जसरी बाबा भन्नुहुन्छ डाक्टरहरूले बिरामीलाई सुई लगाइदिन्छन् नदुख्ने दुखेको त हुन्छ तर आत्माले फिल गर्दैन हैन शरीरले अनुभव दुखाइ त हुन्छ होला दुखेको अनुभव हुँदैन नि दुखाइलाई
भुलाइदिन्छन् भने त्यस्तै प्रकारले अशरीरी आत्माहरूले कर्मातीत आत्माले के गर्छन् अशरीरीपनको अनुभवबाट पीडालाई पनि बिर्सिन्छन्। जति हामीलाई पीडा भयो नि त्यति हजुरहरूले अनुभव गर्नु होला त केही दुखेछ भने आत्मामा एकदमै केन्द्रित हुनुहोस् है, अनि लामो लामो सास फेर्नुहोस् त त्यो दुखाइ कम हुन्छ हो। हजुरले अनुभव गर्नुभएको छ ए दुख्यो भने म आत्मा त डुटिया छु नि, शरीरसँग मेरो कोही कनेक्सन छैन, म एकदम अलग छु, शरीर अलग म अलगै, म एकदम आत्मा बिन्दु मात्रै छु, बिन्दुमा आफू समेटिनुहोस् त दुखाइ एकदम हल्का हुन्छ, पीडा हल्का हुन्छ। त जति अशरीरीपनको अभ्यास हुन्छ त्यति दुःख पीडा कर्म बन्धनको अनुभवबाट पनि तिमीलाई हल्का हुन्छ। बाबा भन्नुहुन्छ दर्दको अनुभव गर्दैनन्, दर्दलाई भुल्छन् किनकि दबाईको नशा हुन्छ। त्यस्तै कर्मातीत अवस्था भएका अशरीरी बन्ने अभ्यासी हुने भएका कारणले बीच बीचमा रुहाने इन्जेक्सन, हामीलाई नदुख्ने इन्जेक्सन के हो, पीडालाई भुल्ने इन्जेक्सन दुनियाँमा चाहिँ डाक्टरले सुई लगाइदिन्छन् भने तिम्रो रुहानी भित्री इन्जेक्सन के छ आत्मा सम्झिनु, देहदेखि पर बिल्कुलै बिन्दु आत्मा सम्झिनु। बिन्दु सम्झेपछि बिन्दुमा त कोही दुःख पीडा नै छैन, शरीरमा पो छ हैन र बिन्दुमा स्थित हुनु नै तिम्रो रुहानी इन्जेक्सन हो। रुहानी इन्जेक्सन लगाएपछि हैन पीडा अनुभव हुँदैन। त्यही कारणले मुस्किलबाट सहज अनुभव हुन्छ। दोस्रो कुरा फलो फादर गर्ने भएका कारणले विशेष आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाबाट दिलको आशीर्वाद प्राप्त हुन्छ हैन। दवाई र दुआ, दवाईले पनि काम गर्छ, दुआले आशीर्वादले पनि हैन, पुण्यको आशीर्वादले पुण्यको फलले पनि हाम्रो कर्म बन्धनलाई हल्का गरिदिन्छ। कोही मान्छे एकदमै खतराबाट मुक्त भयो, ओहो कुञ्जुनीको पुण्यले बचायो, ठुलो दुर्घटना भयो, एक्सिडेन्ट भयो, धेरै मान्छे मरे, 2-4 जना बाँचे भने सबले उनलाई के भन्छन्, तपाईको कुञ्जुनीको पुण्यले, कुनै बेलामा तपाईले धर्म पुण्य गर्नु भएको थियो, पुण्यकोले त्यो पुण्यको बलले आज तपाईलाई बचायो भन्छन् कि नै भन्छन् नि। दुनियाँमा पनि यो कर्मको हिसाब किताब नबुझ्ने मान्छेले पनि भनिरहेका हुन्छन्। भनेपछि हैन बाबा भन्नुहुन्छ दुआले पनि बिमारीबाट पर गरिदिन्छ। प्रत्यक्ष फल बाबाबाट दिलको आशीर्वाद प्राप्त हुन्छ। एक त आफ्नो अशरीरी बन्ने अभ्यास, दोस्रो आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाको आशीर्वादले ती बिमारी अर्थात् कर्म भोगलाई मुस्किलबाट सहज बनाइदिन्छ हैन। हाम्रो गुलजार दादीको जीवन हेर्नु, 3-3टा क्यान्सरलाई जितेर कति वर्ष बाँच्नु भयो। शरीरमाथि उहाँले मालिक भएर शरीरलाई चलाउनु। मान्छे एउटा क्यान्सरले कोही 1 वर्षमा, कोही 6 महिनामा, कोही 2-4 वर्ष, 8-10 वर्षमा गइहाल्छन्। कति वर्षसम्म दादी बाँच्नु भयो। हामी ज्ञानमा आउनुभन्दा पहिलेदेखि दादीलाई क्यान्सर थियो हैन। 25-26 वर्ष त हामीले देख्यौँ आँखाले। त्यत्रो शरीरमा व्याधि भएर पनि के भयो, दादी कर्मातीत हुनुभयो, कुनै पीडाको अनुभवै छैन। झन् डाक्टरलाई मुस्कुराएर ज्ञान सुनाउनुहुन्छ। डाक्टरले अनुभव गर्छन् कि हैन उहाँ त कोही पनि बिरामी जस्तो देखिनुहुन्न, कोही अर्को को बिरामी हो, जुन बिरामीलाई लिएर गछ ऊ त बिरामी जस्तै देखिँदैन, उसको औराले उसको चेहराको नाइन चाइनबाट पीडाको अनुभवै छैन। अब हाम्रो ग्रुपमा कोही बिरामी लिएर गयौँ भने बिरामी को चिन्दैन, हाम्रो डाक्टरले चिन्छ भन्दा हैन, हिँडाइ बोलाइ उसको सबै चिनिहाल्छ। तर दादीहरूलाई लिएर जाँदा को यहाँ त कोही पनि बिरामी जस्तो देखिन्न, कसलाई लिएर आउनुहुन्छ खै बिरामी भन्ने रे के। दादीहरू बिरामी नै नदेखिने, बिरामी ठुलो बिरामी छ, दर्द छ, पीडा छ, तर दादीहरूले त दर्दलाई पनि यसरी योगबाट पिउनु भयो, खुसी खुसीले त्यसलाई स्वीकार गरेर पिउनु भयो, जित्नु भयो। त बाबा भन्नुहुन्छ यस्तो अनुभव छ, मुस्किलबाट सहज बनाइदिन्छ। कर्मातीत श्रेष्ठ आत्माले कर्म भोगलाई कर्म योगको स्थितिमा परिवर्तन गरिदिन्छ। यस्तो अनुभव छ वा यस्तोलाई नै धेरै ठुलो कुरा सम्झिन्छ। सजिलो छ वा मुस्किल छ, सानो कुरालाई ठुलो बनाउनु वा ठुलो कुरालाई सानो बनाउनु यो आफ्नो स्थितिमाथि आधारित छ।
चिन्तित हुनु वा आफ्नो अधिकारीपनको स्थानमा रहनु यो आफूमाथि निर्भर छ। के भयो वा जे भयो त्यो राम्रै भयो यो सोच्नु आफूमाथि निर्भर छ। केही परिस्थिति आयो, समस्या आयो, हाय यस्तो भयो, ओहो यस्तो भयो भनेर चिन्ता मानिरहनु, घरुङ्ग हुनु, दुखी हुनु, के होला कस्तो होला भन्नु या त्यो भन्नुमा र जे हुन्छ राम्रै हुन्छ, ठिकै हुन्छ, गर्दै जानियो कर्म, राम्रो कर्म गर्दै जानियो, जे बस्छ राम्रै छ, केही न केही कल्याण होला भन्ने सम्झिनुमा फरक छ कि छैन? हैन, जे होला राम्रै हुन्छ, भलै हुन्छ, केही न केही कल्याण होला त्यो भन्नु र ओहो अब के हुन्छ, अब के हुन्छ, ओहो यस्तो भयो उस्तो भयो भनेर छटपटिनु, पीडित हुनु, यसमा त फरक छ नि। त बाबा भन्नुहुन्छ यो सोच्नु आफूमाथि निर्भर छ। यस्तो निश्चयले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सक्छ। जे हुन्छ राम्रो हुन्छ, भलाइको लागि हुन्छ। अकल्याणभित्र पनि ब्राह्मण बच्चाहरूको डिक्सनरीमा अकल्याण त छँदै छैन, भगवानले भन्नुभएको छ जे हुन्छ कल्याणकै लागि हुन्छ, राम्रोको लागि हुन्छ। केही नभए अनुभवी त हामी बन्यौँ, अनुभव त जीवनमा ठुलो पाठ त सिक्यौँ त्यो परिस्थितिबाट, त्यो घटनाबाट, होइन र अनुभवी भयो। अनुभव पनि त ठुलो धन हो नि। त बाबा भन्नुहुन्छ यस्तो निश्चय जे हुन्छ राम्रै हुन्छ भन्ने निश्चय भयो भने नराम्रोलाई पनि नराम्रो हुँदैछ भने पनि हाम्रो निश्चयले, राम्रोको सकारात्मक सङ्कल्पले, सोचले, हाम्रो सकारात्मक निश्चयले त्यो नराम्रोलाई पनि के गरिदिन्छ? राम्रोमा परिणत गर्छ। धेरै नराम्रो हुन छ भने हाम्रो राम्रोको बलले, होइन, थोरै नराम्रो भएर त्यो हिसाब किताब चुक्तो होला, हो कि होइन? यस्तो गराइदिन्छ यो निश्चयको बलले, मनको अवस्थाले। यो आफूमाथि निर्भर गर्छ। नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सक्छ। किनकि हिसाब किताब चुक्ता भएको कारणले वा समय प्रति समय यथार्थमा परीक्षा ड्रामा अनुसार भएको कारणले कुनै कुरा राम्रो रूपमा सामुन्ने आउँछ र कति पटक राम्रो रूप भएर पनि बाहिरको रूप नोक्सान गर्ने खालको हुन्छ। वा जसलाई तिमीहरूले भन्ने पनि गर्छौ यो नराम्रो, यो रूपले राम्रो भएन, कुराहरू आउँछन्, अहिलेसम्म पनि यस्तो रूपमा कुरा आइरहन्छन् र आउँदै रहनेछन्, तर नोक्सानको भित्र पनि फाइदा लुकेको हुन्छ। कोही बाहिरबाट नोक्सानको देखिएको होला तर भित्र फाइदा छ, कल्याण छ। त बाहिरको पर्दा नोक्सानको देखिन्छ, तर यदि थोरै समय धैर्यवत अवस्था, सहनशील स्थितिले अन्तर्मुखी भएर हेर्यौ भने बाहिरको पर्दाभित्र जुन लुकेको छ तिमीहरूलाई त्यही देखिन्छ। बाहिरको रूपलाई देखेर पनि देख्ने छैनौ, होली हंस हो नि, होइन? बाबाले के भन्नुभयो? पर्दाभित्र त राम्रै छ, होइन? त्यो हेर्छ होली हंस आत्माले। जब त्यो हंसले फोहर र रत्नलाई अलग गर्न सक्छ भने तिमी होली हंसहरूले पनि लुकेको फाइदालाई लिनु छ, नोक्सानको बीचमा पनि फाइदालाई खोज्नु छ। बुझ्यौ? नोक्सानभित्र पनि फाइदा खोज, नराम्रो भित्र पनि राम्रो खोज रे बाबा भन्नुहुन्छ। अकल्याणमा पनि कल्याण खोज। बुझ्यौ? छिट्टै आत्तिन्छौ। बाबाले के भन्नुभयो? तर मेरा बच्चाहरू अलि छिटो आत्तिन्छौ, होइन? त पर्दा उग्रिनु खुल्न पनि त टाइम लाग्छ नि। एकछिन त धैर्यवत हुन पर्यो, शान्त हुन पर्यो, होइन? परीक्षा हो, एकछिन त धैर्य लिनु पर्यो नि। किन आत्तिन्छौ भन्नुहुन्छ बाबाले? पर्दाभित्र त कल्याणै छ तर छिट्टै आत्तिन्छौ। यसबाट के हुन्छ? जुन राम्रो सोचेका थियौ त्यो पनि आत्तिएको कारणले परिवर्तन हुन्छ। त्यसैले कहिले नआत्तिनु, धैर्यवत हुनु, शान्त हुनु, स्थिर हुनु। त्यसले कहिले नआत्तिनु। कर्म देखेर कर्मको बन्धनमा नफस्दा यो के भयो, कसरी भयो, यस्तो नहुनु पर्ने मनबाट नै किन यस्तो हुन्छ, मेरै भाग्यमा सायद यस्तो छ, यस्ता डोरीहरू बाँध्दै जान्छौ, होइन? के भन्नु बाबाले? मलाई नै यस्तो पढ्नु पर्ने, मेरो भाग्य कस्तो, मेरो कर्म कस्तो, मैले कस्तो भाग्य लिएर आएछु भनेर हुने नहुने
मन सानो हुने, विचलित हुने, नकारात्मक संकल्प जति आउँछ त्यति तिमी अझै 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 के भन्नु बाबाले, बन्धनमा डोरीहरूले तिमीलाई बाँध्दै जान्छ। यी संकल्प नै डोरी हुन्। र त्यसको सट्टा के सोच्नु पर्यो? के सोच्नु पर्यो? जे हुन्छ राम्रै हुन्छ, वहाँ मेरो भाग्य, जो मलाई मिलेको छ त्यसैमा सन्तुष्ट हो, खुसी हो, हैन र? जो मलाई प्राप्ति छ त्यही नै पर्याप्त छ मेरो जीवनमा, त्यसैमा खुसी हो, त्यसैमा रमाऊ। तर जो मैले पाएको छैन, जो मेरो जीवनमा छैन, त्यसलाई सोचेर किन दुखी हुन्छौ? यी संकल्प नै डोरी हुन्। त्यसैले कर्मको बन्धनमा आउँछौ। व्यर्थ संकल्पहरू कर्म बन्धनका सूक्ष्म डोरीहरू। केही घटना परिस्थिति आयो, मनमा धेरै चिन्तन आयो, धेरै हलचल पैदा गर्यो, धैर्यतालाई छुट्यो, अशान्त भयो, हामी आत्तियौं भने अझै त्यो कर्म बन्धनका सूक्ष्म डोरीहरूले तिमीलाई बाँध्छ। तिमी त स्वतन्त्र हुने हो। जे हुन्छ राम्रै हुन्छ, कल्याणै हुन्छ, हैन? भन राम्रो कर्म गर्दै जाऊ, अनि तिमीलाई डोरीहरू के हुन्छन्? खुल्दै जान्छन्। कर्मातीत आत्माले भन्छ, के छ बोली? कर्मातीत आत्माको बोली भन्नु त मीना दिदी। कर्मातीत आत्माले के भन्छ? कर्मातीत आत्माको बोली के हुन्छ? कर्मातीत आत्माले भन्छ, जे हुन्छ त्यो सुन्दर हुन्छ, हैन? जे हुन्छ त्यो सुन्दर हुन्छ। म पनि सुन्दर, बाबा पनि सुन्दर, अनि ड्रामा पनि बडा सुन्दर। ड्रामा माँ पनि कति कल्याणकारी, कति सुन्दर भनेर ओ निश्चिन्त हुन्छ। ओहो यस्तो भयो, ओहो के होला, ओहो यस्तो कारणले यस्तो भयो, ओहो यस्तो नगरेको भए यस्तो हुन्थेन, यो हुने नहुने जो भयो यस्तो। कल्प पहिला नि भएको थियो, अहिले पनि भयो, फेरि पनि आउँछ, फेरि हैन? फेरि अर्को कल्प पनि त्यसरी मेरो अगाडि आउँछ भनेपछि मैले के ठान्न पर्यो? मैले के सोच्नु पर्यो? अब आयो, चाहे आत्तेर बिदा गर, त्यसलाई भोग, चाहे ढुक्क भएर भोग, फरक त छ नि। ढुक्क मन शान्त, खुसी, सकारात्मक, हैन? सोचेर त्यसलाई त्यो भोग्नु र आत्तेर भोग्नुमा त, छटपटेर भोग्नुमा त फरक छ नि। अति सुन्दर के सोच्छ कर्मातीत आत्माले? एकदम अन्डरलाइन गरौँ है, यो एकदमै ठुलो दबाई हो, भिटामिन हो, है? दबाई मात्रै खाएर हुन्न, कहिलेकाहीँ शरीरमा भिटामिन एक्स्ट्रा चाहिन्छ। यो ड्रामाले हामीलाई एक्स्ट्रा टनिक, एक्स्ट्रा भिटामिन दिन्छ। यो ब्राह्मण जीवनमा स्वस्थ, मनले स्वस्थ, हैन? रुहानियत स्वस्थता दिन्छ हामीलाई। त्यही भएर के लगाउनु पर्यो? जे हुन्छ त्यो सुन्दर हुन्छ। म पनि सुन्दर, बाबा पनि सुन्दर, अनि ड्रामा पनि सुन्दर। यसै स्मृतिले बन्धनलाई काट्ने कैँचीको काम गर्छ। बन्धन काटिँदै गएपछि कर्मातीत हुन्छौ नि। कल्याणकारी बाबाका बच्चा भएको कारणले संगम युगका हर सेकेन्ड के छन्? हर सेकेन्ड कल्याणकारी हुन्छन्। हर सेकेन्ड तिम्रो काम नै हो कल्याण गर्नु, तिम्रो सेवा नै हो कल्याण गर्नु। ब्राह्मणको कर्तव्य नै हो विश्व परिवर्तक, विश्व कल्याणकारी बन्नु। यस्ता निश्चय बुद्धि आत्माहरूको लागि हर घडी अवश्य कल्याणकारी हुन्छ। बुझ्यौ? हर्षिन के हुन्छ? निश्चय बुद्धि आत्माको लागि हर्षिन, कल्याणमा पनि कल्याण, घाटामा पनि फाइदा खोज्छ भन्नुभएको छ बाबाले। कर्मातीतको परिभाषा त धेरै छन्। जसरी कर्मको गति गहन छ, कर्मातीत स्थितिको परिभाषा पनि धेरै महान छ। तर कर्मातीत बन्न पनि आवश्यक छ। कर्मातीत नबनी साथमा जान सक्दैन। साथमा को जान्छ? जो समान छ। ब्रह्मा बाबालाई देख्यौ, कर्मातीत स्थितिलाई कसरी प्राप्त गर्नुभयो? कर्मातीत बन्ने फलो गर्नु अर्थात साथै जान योग्य बन्नु हो। आज यति नै सुनाउँछु, यति चेकिङ गर्नु। आफ्नो कर्मलाई मलाई कहाँ बाँधिरहेको छ, मैले कसरी भोग्छु कर्मको हिसाब किताब, ड्रामाको सेनलाई कसरी देख्छु, हैन? यो सबै विविध कुरा बाबाले सुनाउनु भयो।
यसको बारेमा आफूलाई चेकिङ गर्नु। फेरि अरु बाँकी पछि सुनाउला। अच्छा, सर्व अधिकारी स्थितिमा स्थित रहने, कर्म बन्धनलाई कर्म सम्बन्धमा परिवर्तन गर्ने, कर्म भोगलाई कर्म योगको स्थितिमा मुस्किलबाट सहज बनाउने, हरेक सेकेन्ड कल्याण गर्ने, सदा ब्रह्मा बाबा समान कर्मातीत स्थितिको समीप अनुभव गर्ने, यस्ता विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते गुड मर्निङ। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं नमस्ते गुड मर्निङ बाबा, नमस्ते गुड मर्निङ। यो छ अव्यक्त बाप दादाको पार्टीहरूसँग भेटघाट। पहिला, सदा आफूलाई समर्थ बाबाका समर्थ बच्चा अनुभव गर्छौ। कहिले समर्थ कहिले कमजोर यस्तो त होइन। अघिको मुरली जनरल सबै सभाको बच्चाहरूलाई सुनाउनु भयो बाबाले। जब बाबाको अगाडि फेरि ग्रुप वाइज जान्थे नि बच्चाहरू, जोन बाई ग्रुप बाई, फेरि बाबाले उनीहरूको लागि अलग अलग चलाउनु भयो पार्टीहरूसँग भेटघाट गर्दा यो महावाक्य। बाबाले भन्नुभयो सदा विजय, समर्थ अर्थात् सदा विजय। समर्थको कहिले हार हुन सक्दैन, स्वप्नमा पनि हार हुन सक्दैन। स्वप्न संकल्प कर्म सबैमा सदा विजय, यसलाई भनिन्छ समर्थ। यस्तो समर्थ छौ किनकि जो अहिलेका विजय हुन्छन् तिनीहरू नै विजय मालामा धेरै समय गायन र पूजन योग्य बन्छन्, हैन। अहिले संगमयुगमा जो बच्चाहरू विजय रत्न हुन्छ, विजय आत्मा हुन्छ, जे परिस्थिति समस्या जे आए पनि विजय हुन्छन्, निश्चय बुद्धि हुन्छन् भने ती आत्माहरू धेरै वर्षसम्म गायन र पूजन योग्य बन्छन्। भक्तिमा उसको धेरै लामो समयसम्म पूजा हुन्छ। यदि थोरै समयको विजय छैनौ, समर्थ छैनौ, यदि धेरै समयको विजय छैनौ, समर्थ छैनौ भने धेरै समय गायन पूजन योग्य बन्दैनौ। जो सदा धेरै समय विजय हुन्छन् तिनीहरू नै धेरै समय विजय मालामा गायन पूजनमा आउँछन्। जो कहिलेकाहीँ विजय हुन्छन् तिनीहरू कहिलेकाहीँ अर्थात् 16,000 को मालामा आउँछन्। त्यसैले धेरै समयको हिसाब छ, सदा कालको पनि हिसाब छ। 16,000 को माला सबै मन्दिरमा हुँदैनन्, कहीँ कहीँ मात्र हुन्छ, हैन। तर 108 को माला चाहिँ सबै मन्दिरमा हुन्छ भन्नुहुन्छ बाबाले। ती सधैँ पूजनीय हुन्छन्। कोही त्यही नामको देवीको कोही चाहिँ कहिलेकाहीँ वर्षमा 1-2 पूजा हुने, तर तिनै देवीको फेरि दिनदिनै साँझ बिहान विधिवत पूजा हुने। त बाबाको बच्चा त हामी हो नै, तर कोही कस्तो छ कोही कस्तो छ, त्यही अनुसारको भक्तिमा पनि पूजा हुन्छ।
बाबाले के भन्दै हुनुहुन्थ्यो? हजुर हजुर सदा विजयी। धेरै त्यसैले धेरै समयको हिसाब किताब छ, सदा कालको पनि हिसाब छ। 16,000 को माला सबै मन्दिरमा हुँदैनन्, कहीँ मात्र हुन्छन्। दोस्रो, सबैले आफूलाई यो विशाल ड्रामामा हिरो पाटधारी आत्मा अनुभव गर्छौ। तिमीहरू सबैको हिरो पाठ छ। हिरो पाटधारी किन बन्यौ? किनकि जुन उच्च भन्दा उच्च बाबा जिरो हुनुहुन्छ, उहाँको साथमा पाठ खेल्नेहरू हौ नि। तिमीहरू पनि जिरो अर्थात् बिन्दु हौ। जिरो बन्यो भने बल्ल हिरो पाठधारी बन्न सक्छौ। जिरो अर्थात् आत्मा बिन्दु, बाबा बिन्दुलाई याद, ड्रामा बिन्दुलाई याद गरेपछि तिमी बल्ल हिरो पाठधारी हुन्छौ। बाबा पनि जिरो, तिमी आत्मा बिन्दु पनि जिरो। तर तिमीहरू शरीरधारी बन्छौ, तर बाबा सदा जिरो हुनुहुन्छ। त्यसैले जिरोको साथमा पाठ खेल्ने हिरो एक्टर हो। यो स्मृति रह्यो भने सदा यथार्थ पाठ खेल्ने छौ। स्वतः अटेन्सन पनि जानेछ। जसरी हदको ड्रामा भित्र हिरो पाठधारीलाई कति अटेन्सन हुन्छ। सबैभन्दा ठुलो हिरो पाठ तिमीहरू सबैको छ। सदा यो नशा र खुसीमा रहने गर। वहाँ मेरो हिरो पाठ, जसलाई सारा विश्वका आत्माहरूले बारम्बार फेरि एक पटक भन्छन्। यो द्वापरदेखि जुन कीर्तन गरिरहेका छन् त्यो तिमीहरूको यस समय हिरो पाठको नै यादगार हो। जो कीर्तन भइरहेको छ, भजन कीर्तन पूजन भइरहेको छ, तिमी हिरो पाठधारीको कर्मको यादगार नै भक्तिमा चलिरहेको छ। कति राम्रो यादगार बनेको छ। तिमीहरू स्वयं हिरो बनेका छौ। तब त तिमीहरूको अगाडि अहिलेसम्म पनि तिमीहरूको गायन चलिरहेको छ। तिमीहरूको गायन चलिरहेको छ। अन्तिम जन्ममा पनि आफ्नो गायन सुनिरहेका छौ। गोपी बल्लभको पनि गायन छ र ग्वाल बालको पनि गायन छ। गोपिकाहरूको पनि गायन छ। बाबाको शिवको रूपमा गायन छ भने बच्चाहरूको शक्तिको रूपमा गायन छ, शालिग्रामको रूपमा गायन छ। त्यसैले सदा हिरो पाठ खेल्ने श्रेष्ठ आत्मा हो। किनकि भगवानको साथमा तिमीले कर्म गरिरहेका छौ, त्यही भएर तिमी हिरो पाठधारी हौ। यही स्मृतिमा खुसीमा अगाडि बढ्दै जाऊ। कुमारहरूसँग बाबाको भेटघाट। सहज योगी कुमार हौ नि, निरन्तर योगी कुमार, कर्म योगी कुमार। किनकि कुमारले जति आफूलाई अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। किन सक्छन् कुमारले अगाडि बढाउन आफूलाई? कुमारले किन सक्छन्? निर्बन्धन छौ, बोझ छैन र जिम्मेवारी पनि छैन। त्यसैले हल्का छौ। उल्टो भर्याङ चढेकै छैन, फेरि झर्न परोस्, फेरि मेहनत गर्न परोस्, त्यसैले हल्का छौ। हल्का भएको कारणले जति माथि जान चाहन्छौ जान सक्छौ। भारी बोकियो भने त के हुन्छ? भारी बोकेको मान्छे फटाफट खुट्टा चाल्न सक्छ बिचारा? स्या हुन्छ। बिसाउँदै भारी बिसाउँदै जानु पर्यो माथि चढाइमा। तर हात खाली छ भने ऊ चढाइमा उकालोमा पनि फटाफट हिँड्न सक्छ। त्यस्तै कुमारहरू भन्नुहुन्छ बाबाले, तिमीलाई कोही बोझ बन्धन छैन, तिमी माथि जान सक्छौ। निरन्तर योगी, सहज योगी, यो उच्च स्थिति, यो हो माथि जानु। यस्ता उच्च स्थितिमा भएकालाई भनिन्छ विजयी कुमार। विजय हौ वा कहिले हार कहिले जित हुन्छ। यस्तो खेल त खेल्दैनौ। यदि कहिले हार कहिले जितको संस्कार छ भने एकरस स्थितिको अनुभव हुँदैन। एउटै लगनमा मगन रहेको अनुभव हुँदैन। सदा हरेक कर्ममा कमाल गर्ने कुमार हौ नि। कुनै पनि कर्म साधारण नहोस्, कमालको होस्। हैन, कुमारलाई मात्रै हैन कुमारीलाई पनि सँगसँगै छ यसमा। हैन, कुमार साधारण कुमार होइन, साधारण कुमारी होइन, तिमी कमाल गर्नेवाला कुमार कुमारी हौ। जसरी बाबाको महिमा गर्छौ, बाबाको कमाल गाउँछौ, त्यसै गरी कुमार अर्थात् हरेक कर्ममा कमाल देखाउने वाला। कहिले कस्तो होइन, यस्तो होइन,
जहाँ तान्यो उतै तानिने, जसले तान्न जता तान्न खोज्यो त्यतै तान्ने, त्यतै ढल्किने के हैन। यता पनि ढुलुक, उता पनि ढल्क, उता पनि ढल्क, त्यस्तो होइन। आफ्नो सम्मान, आफ्नो शानमा हैन, आफ्नो पोजिसनमा सदा आफ्नो शानमा रहेर अरूको कल्याण गर्नेवाला है, यस्तो हुन पर्यो कुमार कुमारी। यस्तो होइन जहाँ ताने त्यतै तानिने, जसले जस्तो बनाउनु खोज्यो त्यतै होइन लटपटिहाल्ने के, त्यस्तो होइन। मजबुतवाला कुमार बना। ढल पलाउने लोटा होइन, पिदर नभएको लोटा के हुन्छ, यता पनि ढल्किन्छ उता पनि लोट्छ, त्यस्तो होइन। पिदलवाला लोटा त ठक्क बस्छ होइन र अङ्खरा, त्यस्तो बना तिमी। ढल पलाउने लोटा होइन, कहिले कहाँ ढल पलाउने कहिले कहाँ, यस्तो होइन। कमाल गर्नेवाला बना। अविनाशीले अविनाशी बनाउने हो, यसरी चुनौती दिनेवाला बना। यस्तो कमाल गरेर देखाऊ। हरेक कुमार मोबाइल फरिस्ता हो, चल्ता फिर्ता मोबाइल फरिस्ता हो। दमकल जहाँ गए पनि आगो नै निभाउँछ। आगोको प्रभावमा आउँछ र आउँदैन। उसले त आगो निभाउने काम गर्छ होइन। आफ्नो भूमिका कर्तव्य, आफ्नो स्थानलाई त उसले कर्तव्यलाई बिर्सिन्न। त्यस्तै तिमी पनि जहाँ गए पनि, जस्तो ठाउँमा गए पनि आफ्नो प्रभाव छोडन्न कि अर्काको प्रभावमा प्रभावित हुने। कहिले साथीभाइको लैलैमा हिँड्ने, कहिले कता जाने, कहिले फेरि लौकिक परिवारको होइन प्रभावमा आउने, यस्तो होइन। आफ्नो समानमा स्थित हुने, कमाल गरेर देखाउने तिमी हरेक कुमार कुमारी मोबाइल फरिस्ता हो। टाढैबाट फरिस्तापनको झलक अनुभव होस्। वाणीद्वारा सेवाका कार्यक्रम त धेरै बनाएका छौ, त्यो त गरौँला नै, तर आजकल प्रत्यक्ष प्रमाण चाहन्छन्। जहाँ कुमारहरू हुन्छन् त्यहाँ धेरै प्लानिङ हुन्छन् सेवाका, धेरै सम्भावना हुन्छन् सेवाका होइन र। कुमारले कमाल त गर्छन् सेवाको, वाणीद्वारा प्रोग्रामद्वारा। अब तिमी आफ्नो अवस्थाद्वारा पनि सेवा गर। प्रत्यक्ष प्रमाण फरिस्ता बन तिमी। प्रत्यक्ष प्रमाण सबैभन्दा श्रेष्ठ प्रमाण हो। प्रत्यक्ष प्रमाण जति हुन्छ त्यति सहज सेवा हुन्छ। फरिस्तापनको सेवा गर्यो भने मेहनत थोरै, सफलता धेरै हुन्छ। केवल वाणीले सेवा नगर, मन वाणी कर्म तीनवटा साथसाथै सेवा होस्, यसलाई भनिन्छ कमाल कुमार। कुमारहरूको कमालको वर्णन बाबाले यसरी गर्नुभयो। अच्छा, विदाईको समयमा चारैतिरका तीव्र पुरुषार्थी, सदा सेवाधारी, सदा डबल लाइट बनेर अरूलाई पनि डबल लाइट बनाउने, सफलतालाई अधिकारले प्राप्त गर्ने, सदा बाबा समान अगाडि बढ्ने, अरूलाई पनि अगाडि बढाउने, यस्ता उमङ्ग उत्साहमा रहने श्रेष्ठ आत्माहरूलाई, स्नेही बच्चाहरूलाई बापदादाको धेरै धेरै प्रेम भरी याद, प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, दुई पटक नमस्ते। आज बाबाले वरदानी बाबाले वरदान दिनुभएको छ हामीलाई। वरदान छ, कदम कदममा सावधानी राख्दै, कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जमा गर्ने, पद्मौको कमाई जमा गर्ने, पद्मौको कमाई जमा गर्ने, पदमपति भव, पदमपति भव। वरदाता बाबाको के वरदान मिले हामी बच्चाहरूलाई? के दिनुभयो वरदाता वरदान? पदम कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जमा गर्ने, पदमपति भव। स्पष्टीकरण, बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। त्यसैले अब अलिकति पनि गफलत गर्ने समय छैन। अलिकति पनि गफलत गर्ने समय छैन।
अब त कदम कदममा सावधानी राख्दै, अब त कदम कदममा सावधानी राख्दै, कदममा पदमको कमाई गर्दै, कदममा पदमको कमाई गर्दै पदमपति बन्नु छ, पदमपति बन्नु छ। जसरी नाम छ पदमा पदम भाग्यशाली, जसरी नाम छ पदमा पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको कमाई बिना नजाओस्, एक कदम पनि पदमको कमाई बिना नजाओस्। त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण, त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाओ, हरेक कदम उठाओ। श्रीमतमा मन मत नमिसाओ, श्रीमतमा मन मत नमिसाओ। श्रीमत प्रमाण त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाओ, हरेक कदम उठाओ। श्रीमतमा मन मत नमिसाओ। फेरि एकपटक वरदान। कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जमा गर्ने पदमपति भव। बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। त्यसैले अब अलिकति पनि गफलत गर्ने समय छैन। एकदम सावधानी र सुरक्षित भएर सावधानी आफ्नो कर्मलाई सावधानी राख्दै अब कति पनि व्यर्थ समय फाल्ने गफलत गर्ने अल्मलिने अब समय छैन। सृष्टिलाई ठुलो दोस्रो धक्का आइसक्यो। एउटा धक्का बल्ल बल्ल गयो, फेरि के भयो, अर्को धक्का आयो हैन। अब समय धेरै छैन। अब कदम कदममा सावधानी राख्दै कदममा पदमको कमाई जमा गर्दै पदमपति बन्नु छ। जसरी नाम छ पदमा पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको कमाई बिना नजाओस्। त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाओ। श्रीमतमा मन मत नमिसाओ। स्लोगन। मनलाई अर्डर प्रमाण चलायो भने, मनलाई अर्डर प्रमाण चलायो भने मन मनाभावको स्थिति शुद्ध हुन्छ। मन मनाभावको स्थिति शुद्ध हुन्छ। मनलाई अर्डर प्रमाण चलायो भने मन मनाभावको स्थिति शुद्ध हुन्छ। मनलाई श्रीमत अनुसार अर्डर प्रमाण चलाऊ अनि अटोमेटिक योग लागिरहन्छ, मन मनाभाव भइरहन्छ। ओम शान्ति। आज बाबाले विशेष के बताउनु भयो, के को बारेमा वर्णन गर्नुभयो? कर्मातीत स्थितिको गुह्य परिभाषा बताउनु भयो। ओम शान्ति। ओम शान्ति।